एमबीसीको सडक बाटो उद्धार गरी उषा श्रेष्ठको संरक्षणमा राखेर पारिवारिक पुनर्मिलन गराएकी सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका नम्बर 12 सिमटारकी 35 वर्षीय पार्वती माझी परिवार पाएपछि खुसी हुनुभएको छ। जेठो छोरा 13 वर्षको छँदा घरबाट बेपत्ता हुनुभएकी पार्वती माझी काठमाडौँको तारकेश्वरमा रहेको नवजीवन परोपकार समाजले पुनर्मिलन गराइदिएको हो। परिवारले फर्केर आउलान भन्ने आश मारिसकेको अवस्थामा पारिवारिक पुनर्मिलन गराएपछि माझी परिवारमा खुसियाली छाएको छ। पार्वती माझीलाई पुनर्मिलन गराउनका लागि धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 12 निवासी उषा श्रेष्ठ समेत पुग्नु भएको थियो। उहाँले 5 वर्षदेखि मानसिक अवस्था कमजोर भएको अवस्थामा उद्धार गरी औषधि उपचार समेत गरेर आफैले पाल्दै आउनु भएको थियो। नवजीवन परोपकार समाजले उहाँलाई उद्धार गरेर आश्रम लगेको एक सातापछि परिवार खोजेर जिम्मा लगाएको समाजका अध्यक्ष दुर्गुनाथ दाहालले बताउनु भएको छ। हस्पिटलैबाट घर खोजी गर्ने, घर परिवार खोजी गर्ने, यदि घर परिवार भेटिएन भनेदेखि अनि उहाँहरूलाई चाहिँ आश्रममा लगेर राख्ने भनेर हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ गङ्गबु बस पार्क, सबैलाई थाहा छ नि है, गङ्गबु बस पार्कबाट उत्तरतिर 3 किलोमिटर उत्तरतिर चाहिँ हाम्रो यो आश्रम छ। पार्वतीको उद्धार गरी घर ल्याउने काममा सहयोग गर्ने धादिङका होटल व्यवसायी श्रेष्ठ र काठमाडौँका व्यवसायी ऋषि तथा अन्य हिसाबले दुःख पाएकाले उद्धार गरी आफ्नै आश्रममै लगेर पालन पोषण गर्ने काममा लाग्नुभएका दाहाललाई पार्वतीको परिवारले आभार प्रकट गरेको थियो। अल्पत्र पार्वती माझी अल्पत्र परेको र परिवारको खोज गरिएको सम्बन्धी समाचार पुस 12 गते देवदर्शन टेलिभिजनले प्रसारण गरेको थियो। परिवारको खोज गरेर पुनर्मिलाप गराउनका लागि पहल गर्न नवजीवन परोपकार समाजले 13 गते धादिङबाट उद्धार गरेको थियो। बागेश्वरी आधारभूत विद्यालय 34 विद्यार्थी र अभिभावकलाई न्यानो कपड र पोषणयुक्त खानेकुरा वितरण गरिएको छ। मेलुजुली तमु गुरुङ समाज काठमाडौँको संयोजकतामा लायन्स क्लब अफ काठमाडौँ, हेरिटेज धरहरा र फेरि खोला समाज युकेको सहकार्यमा विद्यालयमा अध्ययनरत 81 विद्यार्थीहरूका लागि न्यानो कपडा, खाद्यान्न, पौष्टिक आहार, विद्यालय पोसाक वितरण गरिएको हो। विद्यार्थीहरूले विद्यालय पोसाक, 2-2 स्वेटर, ट्र्याक सुट, शैक्षिक सामग्री वितरण गरिएको प्रधान अध्यापक बुद्धिमाया तामाङले बताउनु भयो। यसै गरी सोही क्षेत्रका छात्रवृत्तिका अध्ययनरत 5 विद्यार्थीहरूलाई समेत सो सामग्री वितरण गरिएको थियो। यसै गरी 55 अभिभावक परिवारलाई चामल, दाल, तेल, कुखुराको फुल लगायतका खानेकुरा समेत वितरण गरिएको थियो। चिसोबाट बालबालिकालाई जोगाउन र अभिभावकलाई समेत सहयोग पुर्याउन सामग्री वितरण गरिएको आयोजकले जनाएको छ। रुई भ्याली गाउँपालिका नम्बर 5 स्थित जोखिमयुक्त बस्तीमा बनाएका घरहरूको अनुदान रकम उपलब्ध गराउन माग गर्दै आज पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन तालाबन्दी गरेर धरना दिएका छन्। पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयमा जोखिमयुक्त बस्ती भए पनि आफूले सोही स्थानमा निर्माण गरिएको घरहरूको अनुदान रकम उपलब्ध गराउनु पर्ने माग गरेका हुन्। 46 परिवारले अनुदान रकम नपाएर दोस्रो र तेस्रो किस्ता समेत रोकिएको अवस्थामा आफूले विभेद गरिएको आन्दोलनकारीहरूको आरोप छ। हाम्रो माग चाहिँ यहाँ विशेष गरी 3 मात्रै छन्। माथि जुन ब्यानर छ नि, त्यो ब्यानरमा स्पष्ट छन्। एउटै भूगोलका नागरिकमा चाहिँ किन त्यसरी भेदभाव भयो? 54 14 पाइसक्नु भयो होइन, त्यो हामी कुनै त्यस्तो के भन्दैन होइन, पाउनुपर्ने उहाँहरूले पाइसक्नु भयो, ठिकै छ, त्यो खुसीको कुरा हो। त्यस्तै उहाँहरूले जस्तै हामीले पनि पाउनु पऱ्यो, पाउनुपर्ने बाँकी दोस्रो र तेस्रो छन्। हामी 46 छन्, त्यो चाहिँ आजै तत्कालै हुनु पऱ्यो। यो माग पुरा नभएसम्म चाहिँ हामी हाम्रो यो धरना चाहिँ जारी नै राख्नेछ। यो चाहिँ निश्चित छैन हाम्रो धरना, जबसम्म यहाँबाट हाम्रो माग पुरा भएन, हाम्रो माग सुनवाई भएन, तबसम्म हाम्रो यो धरना चाहिँ हिजोदेखिको धरना हो। आज 2 भयो यहाँ नबस्नु भन्दा अब भन्ने ठाउँमा घर बनाइहाले। अब यो साँच्चै यहाँ 2 लाखको 4 जस्तो बिहार छ यहाँ, त्यो के आफसरा आफसरामा कसैको 1 लाख बाँकी, कसैको अब 3 लाख 2 लाख 1.5 लाख बाँकी थियो। अहिले फेरि त्यही बनाउनु पर्छ भने यहाँ बनाउनु पर्छ भने त्यसो गर्दा त हामीले बनाइहाल्यो आफ्रातिर कमसेकम 21 गर्छ कि बनाइहाल्नु। ऋणले छ भने त छोबिरहेको छ,
अब हामी यहाँ अब ढुङ्गा खानु भएन, माटो खानु भएन, यहाँ बसेर के गर्ने? अब झक्क जमिन गरेर खाने झक्क जमिन छैन है। यहाँ अब ऋण थालेर बेसाएर यहाँ आएर अब त्यो चामल बोकेर मात्रै खानु पाउने थियो। काम भए पो, जागिर भए पो खाने थाल। अब यहाँ त केही पनि छैन, केही पनि छैन, जग्गा पनि छैन, जागिर पनि छैन, जागिर छैन, उद्योग धन्दा छैन, त्यहाँ गएर काम बनाएर भने अझैसम्म त्यो पैसा दिँदैन। 1,00,000 नै दिँदैन, अरू पनि दिँदैन। अनि फेरि नदिए भने हामीले अब कति यहाँको घर नबनाएको बेला त्यो यस साल मात्रै बनाएको हो। यो नबनाएको नै उहाँकै घर बनाइसकेर पनि यहाँ कतिचोटि माग्न त्यो पनि दिँदैन, दिँदैन। माग्न आयो, माग्न आउँदा अर्को त दिइहाल्यो। फेरि त्यो 1,00,000 यो घर नबनाएको नै के पनि चुक्छ भनेर माग्नु। अब त्यो उता छुम्राङ र चपाङ चेतलाई भूगर्भ विधौले बस्न अयोग्य भनेर प्रमाणित गरिसकेको छ। यहाँका 60 घर परिवार मध्ये गाउँमै घर बनाएर 14 परिवारले सरकारले दिएको अनुदान रकम 3,00,000 र घरेलु खरिद बापतको 2,00,000 रुपियाँ समेत लिइसकेका छन्। बाँकी 46 परिवार मध्ये 6 परिवारको दोस्रो किस्ताबाट नै रकम रोकिएको छ भने 40 परिवारको तेस्रो किस्ता रोकिएको छ। बस्न अयोग्य भनेको गाउँमा घर बनाएकोले घरेलु किन्न दिएको रकमबाट किनेको घरेलीमा घर निर्माण गर्नुपर्ने भएर किस्ता रोकिएको र घर निर्माणको स्थानीय सरकारले सिफारिस उपलब्ध गराएपछि आफूले निकास गर्ने कार्यालय प्रमुख राकेश राज मिश्रले बताउनु भएको छ। गाउँमा घर बनाएर आफूले अनुदान रकम नपाएको आरोप आन्दोलनकारीहरूको रहेको छ। धादिङ जिल्लामा हालसम्म 79,890 परिवारले पहिलो किस्ताको रकम लगिसक्नु भएको छ भने 63,494 परिवारले घर निर्माण सम्पन्न गरी तेस्रो किस्ता लगिसकेको पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यान्वयन कार्यालयले जनाएको छ। प्रबलीकरण अन्तर्गत 5,169 जनाले ग्राही ल्याएकोमा 27 जनाले मात्र प्रबलीकरण अन्तर्गत घर निर्माण सम्पन्न गरेका छन्। 139 जना भूमिहीन लाभग्राही, 12 जनाले मात्र तेस्रो किस्ता लगेका छन्। हालसम्म लाभग्राही भनेर रकम लगेकाहरू मध्ये 39 जनाले रकम फिर्ता समेत गरिसकेका छन्। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माणको काम थालेपछि काठमाडौँतर्फको स्थानीय विभिन्न माग राख्दै आयोजनाको काममा अवरोध गर्न थालेका छन्। चन्द्रगिरी नगरपालिका 2 वार्ड अध्यक्ष गोपी सुर्खेतीको नेतृत्वमा गएको टोलीले ज्ञापन बुझाउँदै माग सम्बन्ध नगरी निर्माणको काम ठप्प पार्ने चेतावनी दिएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजनाले जनाएको छ। सुरुङमाथिको जमिनको स्थानीयले सुरुङमाथि पर्ने जमिनको मुआवजा दिनुपर्ने लगायत 8 बुद्धे माग सहितको ज्ञापन पत्र बुझाएका छन्। आयोजनाबाट आफ्नो वडाका 500 घरधुरी प्रभावित रहेको वडा अध्यक्ष सुर्खेतीले बताउनु भएको छ। कृषिका लागि अहिले भइरहेको सिँचाइ पनि सुक्ने भएकाले यसको वैकल्पिक व्यवस्था गरिदिनुपर्ने र प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। आयोजनाले पुरा गर्ने नसक्ने माग स्थानीयले राखेको सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। त्यस्तै सुरुङमाथिको जग्गामा केही गर्न नपाउने भन्दै मुआवजा मागेको पनि जनाएको छ। 42 महिनामा निर्माण सम्पन्न गर्नुपर्ने सुरुङको दूरी 2.68 किलोमिटर रहेको छ। सुरुङ निर्माणका लागि जापानको 16.5 अर्ब ऋण सहयोग रहेको छ भने 6 अर्ब नेपाल सरकारको रहेको छ। सडक निर्माण कताबाट गर्ने टुङ्गो नलगाई पुल निर्माण गर्दा सडक बनाउने विषयमा विवाद भएको छ। तोकिएको समयभन्दा 30 महिनापछि पुलको स्या ढलान सकिएको भए पनि जग्गा विवादका कारण सडक बनाउने विषयमा विवाद भएको हो। जिल्ला सदरमुकाम धादिङबेसी हुँदै पुरानो सदरमुकाम सुनौलो बजार फोस्टार सडक खण्डको फोस्टार केउरिनी जोड्ने त्रिशुले नदीको पुल 30 महिना अघि निर्माण सम्पन्न गर्नुपर्ने थियो। 30 महिनापछि स्ल्याब ढलान भए पनि पुल निर्माण सम्पन्न गर्न काम बाँकी रहेको छ। पुल निर्माण रोकिएको समयमा नसक्नुको कारण भूकम्प, नाकाबन्दी र COVID-19 भएको जनाएको छ। त्रिशुले नदीमाथि 192 मिटर लामो RCC पुल निर्माण गर्न 2071 असार 31 गते सपना हिन्दुङ एन्ड ठोकर र नागार्जुन कन्स्ट्रक्सन जेबीले 15,11,35,584 रुम्बामा सम्झौता गरेको थियो। निर्माण कम्पनीले 3 वर्षभित्र 2074 असार 30 सम्ममा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि
नसकेको कारण पटक पटक म्याद थप गर्दै 2070 चैत्र मैसान्तसम्म पुर्याएको छ। प्रारम्भिक बाल विकास सहजकर्ताहरूको लागि बाल विकास कक्षा व्यवस्थापन तथा सामग्री निर्माण कार्यशाला गजुरी गाउँपालिकामा सञ्चालन भइरहेको छ। प्लानेट इन्फान्ट एन्ड डेभलपमेन्ट गजुरी गाउँपालिकाको साझेदारीमा गजुरी गाउँपालिकाको सबै सामुदायिक विद्यालयहरू सँगको समन्वय र सहकारीमा प्रयास नेपाल धादिङले बाल विकास कार्यक्रम सुरुवात गरेको हो। कार्यक्रम अन्तर्गत गाउँपालिकाको सबै सामुदायिक विद्यालयमा बाल विकास कक्षालाई बाल मैत्री रूपमा कक्षा व्यवस्थापन अभिभावक सचेतीकरण बाल मनोविज्ञान अनुसारको सिकाइ वातावरण र क्रियाकलापको लागि बाल कक्षाका सहजकर्ताहरूको लागि क्षमता विकास व्यवस्थापन तथा सामग्री निर्माण शिव विकास कार्यशाला पहिलो चरणमा पौष 19 27 सञ्चालन भइरहेको जनाएको छ। नेपालमा थप 403 जनामा कोरोना पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,62,262 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै नेपालमा थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म 1,885 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। थप 594 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोना निको हुनेको संख्या 2,55,088 पुगेको छ। हाल नेपालमा 5,289 जना आइसोलेसनमा छन् भने 342 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 19,52,903 PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।